नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरंगमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय कृषक समूह महासंघका सल्लाहकार एवं संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि सल्लाहकार अधिकारीलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414904 र हाम्रो अफिसियल फेसबुक पेज जहाँ यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ त्यसको कमेन्ट बक्समा गएर पनि यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कृषि प्रधान देश नेपालमा वर्षेनी अरबौं रुपैयाँको कृषि उपज भारत लगायत तेस्रो मुलुकबाट आयात हुँदै आएको छ। कृषिलाई आत्मनिर्भर बनाउँदै यसैको जगमा मुलुकलाई समृद्धिको दिशामा लैजाने सपना देखेको सरकार आफैले तर्जुमा गरेका नीति र योजनाबाट विमुख हुँदै गएको छ। सन् 2008मा खाद्य वस्तुको व्यापार घाटा 11 अर्ब रहेकोमा अहिले त्यो घाटा 16 गुणाले वृद्धि भइसकेको छ। डरलाग्दो तथ्याङ्क के छ भने खाद्य वस्तुको खरिदका लागि मात्र अघिल्लो वर्ष 220 अर्ब रुपैयाँ मुलुकबाट बाहिरिएको छ। खेती भइरहेको 30% जमिन बाँझो रहनु तथा कृषकलाई प्रोत्साहन गर्ने नीति नअंगाल्दा नेपालको कृषि दिन प्रतिदिन खस्कदो क्रममा पुगेको छ। राज्यको सहयोग बिना कृषि क्षेत्रले गुणात्मक प्रगति गर्न सक्दैन भन्ने उदाहरण रहिरहँदा पनि हाम्रो सरकार भने त्यो दिशामा अघि बढ्न सकेको छैन। वर्षभर खेतमा पसिना बगाउने किसान उत्पादनको मूल्य पाउनको साटो आँसु बगाउन बाध्य भइरहेका छन्। वास्तविक किसान किन राज्यको पहुँचसम्म प्रत्यक्ष पुग्न सकेका छैनन्? आज हामी यी र समग्र कृषि क्षेत्रको अवस्थाका विषयमा केन्द्रित रहेर राष्ट्रिय कृषक समूह महासंघका सल्लाहकार एवं संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग कुराकानी गर्दैछौं। कुराकानीका लागि अधिकारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उद्धवज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। मुलुकको कुल जनसंख्याको ठूलो हिस्सा संलग्न रहेको कृषि क्षेत्र किन यो अवस्थामा आइपुग्यो? तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? यसको मुख्य कारण भनेको चाहिँ यो राज्यको यो के भन्छ प्राथमिकतामा कृषि पर्नै सकेन। कुरामा जहिले पनि कृषि प्राथमिकतामा रह्यो तर व्यवहारमा कृषि प्राथमिकतामा परेन। किन भन्दाखेरि जब तपाईको कृषिका बजेटहरू बन्ने बेला आउँछन्, जब कृषिको चाहिँ पुनर्संरचना गर्ने बेलाहरू आउँछ, यो विषयहरूमा राज्यको प्राथमिकतामा परेको देखिँदैन भने अर्को हिजो जतिखेर 94-95% किसानहरू थिए र उहाँहरूलाई नै टेकेर उहाँहरूकै मुद्दामा टेकेर जुन दलहरू स्थापित भए राजनीतिक दलहरू उहाँहरूका प्रायोरिटीमा पनि यो कुरा परेन। तथापि घोषणा पत्र सम्बन्धमा उहाँहरूले घिसिपिटी लेख्नु भएको छ तर व्यवहारमा त्यो कुरा अहिले पनि लागू हुन सकेको छैन। यो चाहिँ अब अहिले कृषिमा आउँदै भनौँ न लगभग चाहिँ 2042-43 तिर 1970 तिर भनौँ न 1970 को दशकमा चाहिँ 20% सम्म कृषिमा लगानी भएको सन्दर्भहरू थियो। अहिले त्यो घटेर आएर चाहिँ मुस्किलले 3% पनि कृषिमा बजेटको लगानी छैन। त्यसैले राज्यको प्राथमिकतामा कृषि परिरहेको छैन। त्यो कारणले गर्दा पनि कृषिमा लाग्ने किसानहरू चाहिँ अपैले हुनु परेको अवस्था हो। अब यो पलायन भएका लाखौं युवालाई रोकेर कृषि कर्ममा लगाउने र मुलुकको कृषि पेशालाई चाहिँ आत्मनिर्भर तर्फ अगाडि बढाउने भनेर विभिन्न घोषणा पत्रहरू त सार्वजनिक भएका छन्। त्यो दिशामा सरकारको व्यवहार र काम गराई र कुरा चाहिँ अलिकति नमिलेर यो अवस्था सृजना भएको भनेर भन्दा हुन्छ? एकदमै यहाँले जे कुरा ल्याउनुभयो एकदम जायज कुरा हो कि यो अहिले पनि समीक्षा गर्ने हो भने हामी अहिले 15औं योजनामा छौं। पहिलो पञ्चवर्षीय योजनादेखि आजसम्म हेर्दाखेरि सरकारले बनाएका आवधिक योजनाहरूले कृषिको एकदमै उन्नति गर्ने, यसलाई औद्योगिकरण गर्ने, यसलाई व्यावसायीकरण गर्ने र यसलाई चाहिँ प्रगति पथमा लिएर जाने सपना देखेको आज चाहिँ 6 दशक पार भइसकेको सन्दर्भ छ। तर पनि कृषिको अवस्था त तपाईले अघि पृष्ठभूमिमा भन्नुभयो। गत आर्थिक वर्षमा मात्रै हामीले 2 खरब 20 अरब भन्दा बढीको कृषिजन्य उपजहरू मात्रै हामी विदेशबाट ल्याइरहेका छौं, जबकि हामी आज पनि कृषि प्रधान देश भन्न छोडिरहेका छैनौं। जुन देशमा 2/3 जनता कृषि पेशामा संलग्न छन्, जसले आफ्नो जीवन पद्धति नै कृषि पेशा बनाएको छ, त्यो खालको एउटा चाहिँ
चाहिँ एक खालको तालिम प्राप्त जनता चाहिँ कृषिमा कुटो कोदालो लिएर जहिले पनि तयार भएर बसेको अवस्थामा पनि हामीले चाहिँ यो लाजमर्दो हिसाबले चाहिँ कृषि जन्य उत्पादन पनि विदेशबाट जुन ल्याउनु पर्ने अवस्था छ, यो भनेको चाहिँ यसबाट हामी सबै यो देश बनाउँछु भनेर लाग्ने तह तबका वर्ग सबैलाई चाहिँ एक खालको लज्जित बनाएको छ। अब धेरैले विश्लेषण गर्ने गरेको के पनि छ भने उद्धवज्यू, जस्तो यो दिगो कृषि प्रणालीतर्फ हामी लाग्न नसकेर पनि हाम्रो क्षमता चाहिँ ह्रास हुँदै गएको भन्छन् नि, तपाईँ चाहिँ के देख्नुहुन्छ? असाध्यै ठिक प्रश्न गर्नुभयो यहाँले। हामी चाहिँ भुइँको टिप्न खोज्यौँ भनेको हामीले चाहिँ यो हरित क्रान्तिको बाछिटाले हामीलाई लतपत्यायो र हामी त्यतातर्फ बढी आकर्षित भयौँ र यो अहिले मैले विगतमा अहिले अगाडि राखेँ, विगत 60 वर्षदेखि हामी अल्मलिएको र हामीले गन्तव्य चुम्न नसकेको मुख्य कारण यो हामीले दिगोपनलाई कहिले पनि चाहिँ प्राथमिकता दिन सकेनौँ, हाम्रो आफ्नोपनमा प्राथमिकता दिन सकेनौँ। कृषि भनेको यो आफैमा संस्कृतिको रूपमा आम नेपाली जनहरूले यसलाई चाहिँ अवलम्बन गर्दै आएको विषयवस्तु थियो। यसले जैविक विविधताको संरक्षण गर्दै आएको थियो, यसले जलवायु अनुकूलित पद्धतिहरूलाई त्यसलाई चाहिँ संरक्षण गर्दै आएको थियो। रैथाने पद्धतिहरू यति वैज्ञानिक छन् जसले जनस्वास्थ्य, पोषणदेखि पर्यावरणदेखि लिएर आत्मनिर्भरतासम्मका कुराहरूलाई आम किसानहरूले त्यसलाई संरक्षण गर्दै आएका थिए। अहिले चाहिँ हामीले यो दिगो खेतीपाती प्रणालीलाई ठ्याक्कै चाहिँ नजरअन्दाज गरेर यसबाट खान पुग्दैन, त्यसैले चाहिँ धेरै फलाउनुपर्छ, ठुलो फलाउनुपर्छ भनेर यसलाई व्यापारसँग जोडियो, यसलाई चाहिँ आम्दानीसँग जोडियो र यसलाई चाहिँ कृषिलाई अलिकति हामीले लथालिङ्ग बनायौँ, यसलाई आफ्नो लयमा बग्न दिएनौँ। कृषि आफैमा प्रकृति हो, प्रकृतिलाई आफ्नो लयमै बग्न दिने र उसको लयमा कहीँ बल सहयोग पुर्याउने राज्यको सहयोग चाहिँ एक खालको नीति हुनु पर्थ्यो। त्यसमा सहयोग पुर्याउनु भन्दा पनि त्यसलाई पुरै उसको बाटो नै अवरोध गरेर अर्को चाहिँ फरक बाटोबाट हिँड्न खोज्दाखेरि चाहिँ यो दिगो खेती प्रणाली पनि स्थापित हुन सकेन र सरकारले ल्याउँदै गरेको हरित क्रान्ति मोडल पनि यो चाहिँ सफल हुन सक्ने जनसम्भावना छैन। त्यो कारणले गर्दा नेपालको कृषि अहिले चाहिँ एकदम खस्किएको अवस्था छ। अब यो छिमेकी मुलुक भारतकै कुराकानी गर्दा पनि भारतमा कृषिले जुन किसिमको एउटा सफलता हासिल गरिरहेको छ, हामी ठिक त्यसको विपरीत बिन्दुमा रहेका छौँ। हाम्रा मुख्य कमजोरी चाहिँ राज्यको नीति र राज्यको यो कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण मात्र यो हो कि अन्य पक्षहरूले पनि त्यसमा प्रभाव पारेको छ? पहिलो कुरा त राज्य नै रहेछ, किन अभिभावकको रूपमा राज्य रहने बित्तिकै राज्यले नै यसलाई बढी जिम्मेवार लिनुपर्छ एउटा। दोस्रो कुरा, राज्य स्वयंले यो कृषिमा जब 1995 भन्दा अगाडि जुन कृषि अड्डा नै थिएन, कृषिका संरचनाहरू नै थिएनन्, कृषिका निकायहरू थिएनन्, कृषि भन्ने कुनै मन्त्रालयदेखि लिएर केही पनि थिएन र पनि किसानहरूले आफ्नो खेतीपाती गर्दै आइरहेका थिए। यो 5000 वर्षको नेपाली कृषिको इतिहास छ। किसानले आफ्नै बलबुताले चाहिँ आफ्नो खालको गतिविधिहरू अगाडि बढ्दै आइरहेका थिए र त्यसबाटै उहाँहरू आत्मनिर्भर हुनुहुन्थ्यो। अहिले समय सन्दर्भ फेरिएको छ, हामी त्यही पुरानो कुरा हामी नगरौँ। अहिले चाहिँ त्यसलाई उन्नत बनाउनु आवश्यकता छ, त्यसलाई अगाडि लिएर जानुपर्ने आवश्यकता छ, त्यो आफ्नो ठाउँमा छ। तर के भने हामीले हाम्रो भनौँ न पहाडी 68% भन्दा बढी पहाडी भूगोल छ, त्यो अनुसारका हाम्रा यन्त्र उपकरणहरूको निर्माण गर्ने कुराहरू त्यहाँ भएका हाम्रा हरेक भनौँ न अहिले पनि 38 लाख घर परिवारहरू खेतीपातीमा चाहिँ संलग्न छन्। उहाँहरूले चाहिँ संरक्षण गर्दै आएका रैथाने बिउहरूको संरक्षण गर्ने कुराहरू, उहाँहरूका पद्धति संस्कृतिहरूलाई समर्थन गर्ने कुराहरू, उहाँहरूले उत्पादन गरेर खाएर बचेका वस्तुहरूलाई बजारसम्म ल्याएर जोड्ने कुराहरू, यो धेरै एङ्गलबाट राज्यका नीति कार्यक्रमहरू त्यहाँ पुग्नै सकेनन्। त्यो चाहिँ के भने हामीले अहिले भारतले जुन हिसाबले चाहिँ उपलब्धि हासिल गरेको छ र उसको उत्पादनहरू बढेको छ, त्यो सँगसँगै हामीले त्यहाँ धेरै चाहिँ घटनाक्रमहरू देख्न पाउँछौँ। त्यहाँभित्र भएको रसायनको प्रयोग, त्यहाँबाट भएको किसानहरूमा देखिएको रोगका कुराहरू, उहाँहरू चाहिँ हरेक किसानहरूले चाहिँ त्यहाँ धेरै किसानहरूले चाहिँ आत्महत्या गर्नु परेको जो खालको सन्दर्भहरू, यो लगायतका धेरै कुराहरू चाहिँ भारतबाट पनि हामीले सिक्न सक्छौँ। तर भारतसँग हाम्रो प्रतिस्पर्धा हुन सक्दैन, किनभने उसको सम्म भूभाग छ, उसको चाहिँ एक खालको ल्यान्ड स्केल पनि ठुलो छ, सरकारको प्राथमिकता पनि ठुलो छ र उसले कृषिमा नै बढी केन्द्रबिन्दुमा राखेर काम गरेको छ र उसले विशेषतः बढी उत्पादन लिने, जुनसुकै हालतमा पनि बढी उत्पादन लिने खालको जुन हरित क्रान्ति मोडल नै उसले अहिलेसम्म अवलम्बन गरिरहेको सन्दर्भ छ। नेपालमा त्यो पनि सम्भावना छैन, किनभने हामीसँग जम्मा 17% तराईका भूभागहरू छन्, बाँकी छैन 15% हिमालले खान्छ भनेको 68% पहाडी भूभागहरू छन्, जहाँ यस्ता पहाडी भूभागहरू छन् जहाँ एक हल गोरु पनि नहटेर एउटा गोरु जोत्न पर्ने खालका हाम्रा जमिनहरू छन् र जमिनको स्वामित्वका हिसाबले पनि हामीसँग त्यो सम्भावना छैन। त्यसैले हामीले पारिवारिक खेती प्रणालीलाई, दिगो खेती प्रणालीलाई नै बढी जोड दिएर जाँदाखेरि नै हाम्रो उन्नति हुन्छ भन्ने कुरा नै हाम्रो चाहिँ यो के भन्छ अहिले नयाँ धेरै पढेका विद्वान वर्गहरूले, जुन चाहिँ उच्च शिक्षा हासिल गरेका विद्वान वर्गहरूले यो विषयमा चाहिँ ध्यान दिन सक्नु भएन र हाम्रा पोलिसी मेकरहरूले पनि यो विषयमा बढी चाहिँ ध्यान दिएको देखिएन। यदि त्यसो देखिएको भने कार्यान्वयनमा जसरी अहिले कुर्सीका लागि, सत्ताका लागि हामी लडाईँ गरिरहन्छौँ, यहाँको राजनीतिक कार्यक्रम
पनि हो। धेरै नेतागणहरूले यो श्रद्धेय नेतागणहरूले सुनि पनि राख्नु भएको हुन्छ। यो कृषिलाई उन्नत बनाउने सवालमा, नेपालको मेरुदण्डलाई बलियो बनाउने सवालमा त्यहाँ छलफलहरू भएको हामी कमै सुन्छौँ। यो विषयमा अलिकति बढी चर्चा परिचर्चा हुनु पर्यो। अब अहिले त झन् चाहिँ नि 3 तहका सरकारहरू छन्, हरेक गाउँमा सरकारहरू छन् भनिन्छ, तर कृषिका हिसाबबाट यो सिंहदरबारको अधिकार गाउँमा गयो भनेर हामीले निकै ठुलो अपेक्षा आशा गरेका थियौँ। तर आज सिंहदरबारको अधिकार उल्टो गाउँतिर फर्केको सन्दर्भ छ। कृषिका संरचनाहरू झन् केन्द्रीकृत भएका छन्। ज्ञान केन्द्रका नाममा केही कर्मचारीहरूलाई चाहिँ त्यहाँ अल्मल्याएको छ। अधिकांश चाहिँ विज्ञ कर्मचारीहरू चाहिँ सँगै रहेको सन्दर्भहरू छ। स्थानीय तहमा एउटा कृषि शाखामा चाहिँ प्रास नाप्रास साथीहरू मार्फत हिजो 7, 8, 9वटा गाविसहरू जैनीलाई मर्ज गरेर एउटा पालिका बनाइएको छ। एउटा पालिका तपाईले यी कुराहरू भनिरहँदा जस्तो युवाहरूको आकर्षण हुनै सकेको छैन नेपालमा, किनभने एउटा विकासको गतिलाई चाहिँ एउटा उत्साही दिनका लागि त्यसको मेरुदण्ड कृषि नै हो भनेको उदाहरण धेरै मुलुकहरूले प्रस्तुत गरिसकेका छन्। तर कृषकहरूका समस्या यत्रो विधि हुँदा पनि सरकारी तालुकदार निकायहरूले चाहिँ जनशक्तिको अभाव हामी गर्दैछौँ, गरेको देख्नु भएन भन्ने हिसाबको जवाब दिएर पन्छिने पार्टीले चाहिँ यो युवाहरूको आकर्षण तत्काल हुने सम्भावना तपाईँ देख्नुहुन्छ कृषि क्षेत्रमा? युवाहरू एकदमै उहाँहरू आकर्षित हुनुहुन्छ, किनभने उहाँहरूले हिजो जन्मेदेखि नै आफू जान्ने भएदेखि नै उहाँहरूले खेल्दाखेरि नै माटोमै खेल्नुभयो। त्यही माटोको उहाँहरूलाई बास आइरहेको छ। आम नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू जो अहिले युवाको रूपमा हुनुहुन्छ उहाँहरूलाई यही माटोमा सुन फलाउने उत्कट अभिलाषा छ, इच्छा छ, त्यसमा दुई मत छैन। तर परिस्थिति परिबन्ध कस्तो हुन्छ भने राज्यले तपाईँको अब फेरि हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। अब पर्सि बजेट निर्माणमा हाम्रा कान ठाडा हुन्छन्। त्यहाँ चाहिँ नि रोस्टरमा उभिएर हाम्रा माननीय अर्थमन्त्रीज्यूले बडो त्यहाँबाट चाहिँ के भन्छ किसानका कुराहरू हाम्रा कुराहरू सुन्छन् कि भन्छन् कि हामीलाई छुने कुराहरू भन्छन् कि भनेर त्यहाँ अपेक्षा गरिरहेका हुन्छन्। तर त्यहाँ युवा किसानलाई समेट्ने केही कार्यक्रमहरू कहिले काहीँ झुकिएर आइहाल्यो भने पनि त्यो व्यवहार त किसानले अनुभूत गर्न पाउँदैन। अहिले युवा किसानको कुरा गर्नुहुन्छ, धेरै युवाहरू चाहिँ नि अहिले विदेशमा छन् र विदेशबाट कतिपय फर्केर 2-4 वर्ष त्यहाँ मेहनत रगत पसिना गरेको स्रोत लिएर आएर यहाँ चाहिँ नि म अब केही गर्छु, म आफ्नै माटोमा आफ्नै परिवारसँग बसेर केही गर्छु भनेर लाग्ने किसानहरू पनि मुस्किलले 2-4 वर्षभन्दा बढी टिक्न सकेको अवस्थाहरू छैन। यसमा कुनै निर्मम समीक्षा हुन सकेका छैन। किन हामीले कृषिमा युवालाई टिकाउन सकेका छैनौँ भन्ने बारेमा राज्यले घोत्लिँदै जाने हो भने त्यहाँ मलाई लाग्छ 2-3टा कारणहरू देखिन्छ। राज्यका यस्ता खालका स्रोतहरू नियमित, एक त राज्यको मुख्य ढुकुटीबाट आउने स्रोत नै कम छ। त्यहाँबाट आउने स्रोतहरू तल्लो वास्तविक रियल किसान कहाँ पुग्दैन। भएका चाहिँ स्रोतहरू गैर किसानहरू कहाँ अथवा चाहिँ कृत्रिम किसानहरू कहाँ अथवा भनौँ न एक खालको टुरिस्ट किसानहरू कहाँ पुगिरहेको सन्दर्भहरू आम किसानहरूले देखिरहेको सन्दर्भ छ। उसलाई त्यतिखेर त्यहाँ बस्न मन लाग्दैन जतिखेर ऊ चाहिँ आफू त्यहाँ मरेर काम गरिरहेको छ। त्यो आफूले त्यहाँबाट सरकारको स्रोत पाइरहेको छैन र उसँगैको छिमेकमा एउटा ठुलो परियोजना लिएर आएर सँगै त्यहाँ बसेर काम गर्ने अर्को मान्छेको जुन खालको हरकत देख्छ, त्यसपछि त्यो किसान त्यहाँबाट विस्थापित हुन खोज्छ। जब उसले लामो समय लगाएर आफूले उत्पादन गरेका उत्पादित वस्तुहरू बजार लिएर जान्छ र त्यहाँबाट उसले भोग्नु परेका चाहिँ जुन खालको पीडाहरू छन् त्यो कारणले गर्दा ऊ फेरि पनि त्यो चाहिँ त्यो कृषि पेसामा फेरि निरन्तरता दिन सक्दैन र ऊ फेरि पनि भिसाका लागि फेरि पनि चाहिँ नि अर्कै देशमा पसिना बगाउन फेरि चाहिँ जान बाध्य हुन्छ। भनेको यस्ता धेरै सन्दर्भहरू छन्। त्यो भित्र रहेर हामीले अध्ययनै गरेनौँ उहाँहरूको सेन्टिमेन्टमाथि, उहाँहरूको दुःख पीडामाथि राज्यले जुन खालको अध्ययन गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो र त्यहाँ मलम लगाउने काम गर्नु पर्थ्यो। त्यो काम नै हुन नसकेको कारणले गर्दाखेरि नि युवा जनशक्तिलाई हामीले कृषिमा आकर्षित गर्न सकिरहेका छैनौँ। तपाईँले कुराहरू भनिरहँदा जस्तो एउटा कृषि कर्ममै नलागेका व्यक्तिहरूले एउटा पहुँचका आधारमा कृषि क्षेत्रको बजेट कुम्ल्याएका घटनाहरू त गाउँघरमा छ्यापछ्याप्ती देखिएको छ होइन। अब सही समयमा मल र बिउको पनि उपलब्धता छैन। निर्भरमुखी कृषिमा रुमल लिनुपर्ने अवस्था छ। अब जागरण कसरी ल्याउने हामीले? अब यसो जागरण भनेको नीतिगत तहबाटै आउनु पर्यो। एउटा कुरा कि चाहिँ कृषिका कुनै पनि चाहिँ नि स्रोत सुविधा संरचनाहरू नहुने हो भने किसानले आफ्नो लय पक्रिन्छ र ऊ आफ्नै हिसाबले खेतीपाती गर्छ, गरिरहेको पनि छ। यदि सरकार छ र सरकारका संरचनाहरू छन्, त्यहाँ चाहिँ विज्ञ कर्मचारीहरू छन्, त्यहाँ चाहिँ सरकारले केही स्रोतहरू हामीलाई विनियोजन गर्छ र उसले चाहिँ हामीलाई अप्ठ्यारो परेको ठाउँमा काहीँ न काहीँ सहयोग गर्छ भन्ने खालको अनुभूति दिलाउने हो भने हामीले त्यो तहबाट हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढ्नु पर्यो। यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अहिले हेर्नुहोस्
बिउको कुरा यहाँले सन्दर्भ जोड्नुभयो। हामीसँग 95% भन्दा बढी बिउहरू हामी आयातित बिउहरू बहुराष्ट्रिय कम्पनीका बिउहरूमा हामी निर्भर भइसकेका छौँ। हाम्रा बिउ राख्ने पद्धतिहरू किसानका घर घरबाट लोप हुँदै गइसकेका छन्। यो हेर्नुहोस्, बुढापाकाले चाहिँ हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेर भनेको थियो। जब बिउ नै हामीसँग छैन भने हामी कुन कृषिको कुरा गर्दैछौँ होइन? कसरी हामी अब हुँदा हुँदा हामी चाहिँ के भन्छ, हाम्रा सरकारी निकायहरू विदेशमा भएका बिउहरूलाई नेपालमा भित्राउनका लागि सूचीकरण गर्नमा व्यस्त छन्। नेपालका चाहिँ नि अनुसन्धानका निकायहरू चाहिँ नि लगभग राजनीतिक अखडाको रूपमा मात्रै स्थापित भएको सन्दर्भहरू छ। बिउको अवस्था त्यस्तो छ। गोठबाट चाहिँ पशुवस्तुहरू धमाधम सडकमा निक्लँदैछन्। किसानहरू बिस्तार बिस्तार कृषि पेसाबाट बाहिरिँदैछन्। उनीहरू अन्य विकल्पहरूको खोजीहरूमा लाग्दैछन्। यो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो यो बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। यो हाम्रो चाहिँ यो बाटो चाहिँ सही छैन भन्ने कुरा चाहिँ हामी आम नीति निर्माण तहमा रहेका हाम्रा विशेषतः हाम्रा प्रतिनिधिहरू जनप्रतिनिधिहरू अलि बढी सचेत हुनु पर्यो र जो नीति निर्माण तहमा रहेका चाहिँ नि कार्यपालिका तहका चाहिँ नि संरचनाहरू पनि यसमा अलिकति कन्सियस हुनु पर्यो। न कि अन्य हिसाबबाट अरू हामी 8 लेनका सडक बनाउला, हामी 10 तले महलमा बसौँला, तर आगामी 100 वर्षपछि हाम्रो जनसङ्ख्याको अवस्था कहाँ पुग्छ, तिनको पेट कसरी भरिन्छ, हामीलाई छिमेकी देशहरूले उत्पादनहरू भोलि चाहिँ रोके भने हामी के खान्छौँ होइन? कम्तीमा पनि त्यो कुरा होइन। अहिले छिमेकी देशको मात्रै कुरा नगर्नु, एउटा प्रदेशले अर्को प्रदेशलाई नदिन सक्ने अवस्था आउन सक्छ, एउटा पालिकाले अर्को पालिकालाई नदिन पर्ने अवस्था आउन सक्छ। हरेक पालिकाहरूले आफ्ना कम्तीमा 50-100 वर्षका योजनाहरू बनाएर खेतीयोग्य जमिनहरूलाई संरक्षण गर्ने, त्यसलाई प्लटिङ हुनबाट रोक्ने र त्यहाँ चाहिँ भएका किसानहरूलाई चाहिँ ससम्मान उहाँहरूलाई त्यहाँभित्र रहन सक्ने वातावरण सिर्जना गर्ने, युवा जनशक्तिलाई त्यहाँभित्र चाहिँ आउन सक्ने वातावरण बनाउने, यी धेरै कुराहरूमा राज्य लागेकै देखिँदैन। अहिले पुरै बरालिएको अवस्था छ। न सिँचाइको अवस्था चाहिँ भरपर्दो छ, न जमिनहरू। अब अवस्था त कस्तो पनि देखियो भने उद्धवज्यू, जस्तो अब आफ्नो उत्पादन डोजर लगाएर नष्ट गर्ने अनि विदेशबाट टनका टन खाद्य सामग्री आयात गर्ने परिपाटी पनि देखियो। यसले त कृषि क्षेत्रलाई जोगाउनै मुस्किल देखिने अवस्था आएन र? आयो, एकदमै आयो। यो चाहिँ कृषि क्षेत्र जोगाउने अवस्थाको मैले अलिकति केही राखेँ। बिउबाट हामी कृषि क्षेत्र जोगाउन सकेका छैनौँ, जमिनबाट जोगाउन सकेका छैनौँ। हेर्नुहोस्, हिजो जसको जोत उसको पोत भनेर राजनीतिक दलहरूले चाहिँ जुन खालको हाम्रा हजुरबाहरूसँग जुन खालको चाहिँ उहाँहरूले कसम खानु भएको थियो, आजका दिनसम्म तपाईँको मोहीका लगभग 5 लाख भन्दा बढी मोहीहरू छन्। उनीहरूको पक्षमा आज पनि निर्णय हुन सकेका देखिँदैन। किसानका नाममा स्वामित्व छैनन्। जमिनहरू किसानले हेर्दा हेर्दै किसानका हातबाट बिउ पलायन भए, जमिनहरू पलायन हुँदैछन्। अब किसान अब यति नैराश छ कि अहिले अब पशुपन्छी पालनमा पनि बिस्तार बिस्तार उहाँहरूमा नैराश्यता आएको छ। गाई पाल्छन्, अब भोलि बर बाछीको व्यवस्थापनमा चाहिँ किसानहरूलाई समस्याहरू आइरहेको छ। त्यो कारणले गर्दा मान्छेहरू पशुवस्तुहरू चाहिँ पाल्न छोडिरहेका छन् होइन? यसलाई के भने एउटा मोडलको रूपमा अलिकति फरक ढङ्गले किसानलाई जहाँ अप्ठ्यारो छ त्यहाँनिर देखिने हो भने चाहिँ यो यस्ता खालका भनौँ न आयातलाई पनि भनौँ न व्यापार घाटालाई पनि कृषिले निकै ठुलो टेवा दिन सक्छ। अब होइन, अब हामी त्यतातिर लाग्दै नलाग्ने, खालि अरू देशबाट उत्पादन लिएर आउने र अझ त्यहाँबाट हुनसक्छ भने कर मात्रै उठाउने, प्रविधिदेखि लिएर विचारदेखि लिएर त्यहाँ भएका चाहिँ टेक्नोलोजीदेखि लिएर त्यहाँ भएका उत्पादनसम्म उतैबाट लिएर आएर त हामीले हाम्रो नेपालको कृषि उत्पादनमा वृद्धि गर्न र आत्मनिर्भर हुन सक्ने कुरा त हुनै सक्छ। यावत कुराहरूलाई हामीले विचार गरेर अगाडि बढ्दा अब तथ्यगत हिसाबमा पनि पछिल्लो तथ्याङ्कले के देखाउँछ भने जस्तो 1.3 उत्पादकत्व क्षमता भएको भारतको अहिले उत्पादकत्व क्षमता त्यहाँको माटोको बढेर 1.8 पुगेको छ। तर सँगै 1.6 भारतको 1.3 हुँदा 1.6 उत्पादकत्व क्षमता रहेको नेपालको चाहिँ घटेर 0.7 पुगेको अवस्था देखाउँछ। अब यो अवस्थाले भोलिका दिनहरूमा कतिको अप्ठ्यारो परिस्थिति सृजना हुँदैछ? असाध्यै जटिल प्रश्न गर्नुभयो यहाँले। यो के हो भने अहिले हामीलाई यो मल यति हाल्नुपर्छ, विष हाल्नुपर्छ भन्दा हामीलाई सिकाउने हाम्रा ठुलो विज्ञ वैज्ञानिक भनेको एग्रोभेटका मालिकहरू हुने। हेर्नुहोस्, आम किसानहरूलाई उसले जब हाम्रो चाहिँ बालीमा रोग लाग्छ अथवा हामीलाई खेती लगाउने बेला हुन्छ, हामी एग्रोभेटकै शरणमा जाने हो। एग्रोभेटमा त्यहाँ 8 क्लास पास गरेको मान्छेले एउटा सर्टिफिकेट लिएको हुन्छ, 3 दिन 5 दिनको तालिम लिएर, र ऊ पनि भ्याउँदैन ऊ कतातिर गइरहेको सन्दर्भमा अरू कोही मान्छेले बसेर त्यहाँ हामीलाई चाहिँ गाइड गर्छ कि तिमीले यो रोगमा यो बिख हाल, यो खेतमा यो मल हाल, अझ मल हाल भन्ने त अझ मान्छे छैन हामीसँग भनेपछि त्यो हिसाबले हामीले जुन अन्धाधुन्धा रूपमा हामीले माटोलाई चाहिँ किसान तहमा जो व्यावसायिक एरियाहरूमा हामीले अहिले हेर्ने हो भने हाम्रा माटोहरू बिग्रिरहेको सन्दर्भहरू छ। अहिले चाहिँ एकदम विकट बस्तीहरूमा पनि हामीले एकदम घोडा खच्चड लगाएर भए पनि चाहिँ रासायनिक मलहरू लिएर जाने खालको जुन खालको परिपाटी पछिल्ला दिनहरूमा विकास भएको छ, यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसलाई
कसरी रोक्न सकिन्छ र हामी त्यही भएका रैथाने मलहरूलाई कसरी चाहिँ उन्नत बनाउन सकिन्छ भन्नेतिरबाट हाम्रो दृष्टिकोण नै जान सकेन र अहिले हामी चाहिँ यसरी हाम्रा माटो बिगार्दै गएका छौँ कि हेर्नुहोस् हजारौं वर्ष लाग्छ एउटा उत्पादनशील ऊर्जाशील माटो बनाउनका लागि। त्यो ज्ञान हामी आम किसानसँग नहुन सक्छ। त्यो ज्ञान दिने भनेको त विज्ञहरूले वैज्ञानिकहरूले सरकारले होला नि त। त्यसलाई चाहिँ उल्टो बिगार्नका लागि त्यहाँ रासायनिक मललाई प्रवर्धन गर्ने र उल्टो रासायनिक मल कारखाना खोल्ने समेत अब सरकारले निर्णय गरिसकेको सन्दर्भ छ। त्यो अहिलेको अवस्थामा आवश्यक हो कि होइन, त्यो दिगो खेती प्रणालीका लागि जरुरी हो कि होइन, त्यसले माटोको स्वास्थ्यलाई कसरी राख्छ, रासायनिक मल सँगसँगै भोलि चाहिँ आउने बिखको चाहिँ आवश्यकता त्यसले कसरी झल्काउँछ, त्यसबाट हुने जनस्वास्थ्यमा पर्ने प्रभावहरू कस्तो हुन्छ, पर्यावरण वातावरणमा पर्ने प्रभाव कस्तो हुन्छ भन्ने खालको कुरो स्टेटले नसोचिकन अब उल्टो चाहिँ के भन्छ रासायनिक मल कारखाना खोल्ने 1 खरबभन्दा बढी चाहिँ लगानी गरेर भनेर सरकार चाहिँ विगत चाहिँ यो 5-7 वर्षदेखि लागेको छ र अहिले त क्याबिनेटले डिसिजनै गरेर अगाडि बढिसकेको सन्दर्भहरू छ। भनेपछि हाम्रो बाटो अहिले पनि चाहिँ नि हामी गलत बाटोतर्फ गइरहेको हामीले यसरी पनि बुझ्दा हुन्छ अधिकारीज्यू। जस्तो अब हामी पर्यावरणका विषयमा अथवा वातावरण प्रदूषण रोक्नका लागि विभिन्न नीतिहरू बनाउँछौँ, तर हाम्रो ध्यान चाहिँ माटोको प्रदूषण रोक्नेतर्फ कुनै ध्यान नगएर पनि यो समस्या देखिएको हो। पक्कै पनि अहिले खोला नालामा के भन्छ पानी बग्न छोडेको छ, लेदो बग्छ कि चाहिँ ढल बग्छ कि केमिकल मिसिएका चिजहरू बग्छन्। माटोलाई माटो बाँचाउने हेर्नुहोस् न, अब हाम्रो विश्वविद्यालयहरूबाट पढेका गुरुआमाहरूले जिन्दगीमा माटै छुनुहुन्न। हेर्नुहोस् न कस्तो विडम्बना छ कि जो चाहिँ आफैमा जो एउटा विश्वविद्यालय हुन आम किसानहरू उनीहरूको कुनै भ्यालु छैन, उनीहरूका अनुभवहरू उनीहरूको योग्यता क्षमताको कहीँ पनि कदर हुँदैन। जो विश्वविद्यालयमा पढेर चाहिँ माटोमै डिग्री लिन्छन् उनीहरूले माटै छुँदैनन् भनेको हाम्रो प्रणाली कतातिर गइरहेको छ हामीले यहाँबाट पनि थाहा पाउँछौँ। उहाँहरूलाई चाहिँ अब माटो छुनुपर्ने, माटो पढेका, रोग पढेका, किरा पढेका मान्छेहरूलाई हामीले लगेर चाहिँ बडो सुट टाई लगाएर हामी कुर्सीमा लगेर राखिदिइराखेका छौँ। त्यो माटोमा जो नियमित रूपमा चाहिँ आफ्नो खेतीपातीमा काम गरिरहेको किसान छ उसलाई उसको सम्मान चाहिँ अहिले 4 जनाका अगाडि उभिएर म खेतीपाती गर्छु भन्ने खालको अवस्था अहिले गर्वले भन्ने अवस्था छैन। यो चाहिँ माटोलाई जब हाम्रो आमा, हाम्रो धरती, हाम्रो माटोलाई हामीले चाहिँ जब त्यसलाई सकुशल राख्न सक्दैनौँ, तिनलाई चाहिँ खाल स्वस्थ राख्न सक्दैनौँ, हामी मात्रै होइन अहिले हामी अबको 20-50 वर्षपछि हामी अहिले पृथ्वीमै भएका धेरै मान्छेहरूले हामीले संसार छोडिसकेका हुनेछौँ। त्यसभन्दा पछाडि अर्को पिँढी आउनेछ। हामी सयौं वर्ष यो चाहिँ हजारौं वर्षका लागि यो चाहिँ पृथ्वी हो। हामी आजका लागि मात्रै धेरै फलाउने, ठुलो फलाउने नाममा हामीले जुन खालको माटोलाई बिगारिरहेका छौँ, हाम्रो माटोको स्वास्थ्य बिगारिरहेका छौँ, त्यो बाटोबाट हामी अब फर्किनुपर्छ। त्यो अब धेरै ढिलो भइसक्यो र यो जुन माटोको तपाईँले उत्पादकत्वको कुरा गर्नुभयो, यो बडो डरलाग्दो तथ्याङ्क हो। यो नीति निर्माताहरूले सुन्नुपर्छ र यही विषयमा बहसहरू अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह हो। अधिकारीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिने यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय कृषक समूह महासंघका सल्लाहकार एवं संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग कुराकानी गरिरहेका छौँ। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। धेरै श्रोताको जिज्ञासा, हामीसँग 5 मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। युवराज मिश्रले युएबाट सोध्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली कृषिमा समस्या छैन भन्नुहुन्छ, तपाईँले त धेरै समस्या औँलाउनु भयो, वास्तविकता चाहिँ के हो अधिकारीज्यू? अब मैले अगाडि पनि राखेँ यहाँहरूलाई समस्याको बारेमा, यहाँहरूलाई पनि एक खालको ज्ञान छ, काहीँ न काहीँ बसेर नेपाललाई माया गर्नुहुने आम नेपाली जनहरूले नेपालको कृषिको अप्ठ्यारोपनलाई यहाँले महसुस गरिराख्नु भएको छ। अब अहिले पनि हेर्दाखेरि धेरै खालका कृषिमा कुनै पनि चाहिँ तपाईँको प्राथमिकता एउटा आम किसान बनेर खेत बारीबाट गोठबाट हेर्ने हो भने त्यहाँ सरकार देखिँदैन, सरकार भेटिँदैन। यो अवस्थामा जब गोठ खेत बारीमै सरकार भेटिँदैन भनेपछि अब कृषि कसरी उँभो लाग्यो भनेर विश्वास गर्न सकिन्छ? चुडामणि भट्टराईले रतुवा माइनौ मोरङबाट सोध्नु भएको छ, अव्यवस्थित बसाइले खेतीयोग्य जमिन पनि अतिक्रमण हुन थालेको छ, त्यसको नियन्त्रणका लागि चाहिँ अब के नीति अगाडि सार्नु पर्ला भनेर सोध्नु भएको छ। नीति छ, भू उपयोग नीति, भूमि नीति चाहिँ नि 2072ले त्यसलाई चाहिँ नि एक खालको व्यवस्थापन गरेको छ, तर अब त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले चाहिँ 11वटा वर्गमा चाहिँ भूमिहरूको विभाजन भएको छ, त्यहाँ खेतीयोग्य जमिनको संरक्षण गर्ने कुरा पनि लेखिएको छ। अब स्थानीय पालिकाहरूले त्यो नीतिलाई कार्यान्वयन गरेर लिएर जाने हो भनेदेखि भूमि कृषियोग्य भूमिलाई संरक्षण गर्न सक्ने सम्भावना छ। अब मुख्य प्रश्न कार्यान्वयनको जस्तो लाग्छ। सप्तरीबाट दिलीप कुमार चौधरीले सोध्नु भएको छ,
छ। कृषकले समयमै बिउ बिजन नपाउने समस्या विगत लामो समयदेखि छ। अब मलको अवस्था पनि त्यस्तै छ। यो किसानहरूले शास्ति चाहिँ कहिलेसम्म भोग्नुपर्ने हो हाम्रो मुलुकमा भनेर सोध्नु भएको छ। किसानहरूले पहिलो कुरा त हामी आफैमा आत्मनिर्भर थियौँ। हिजो बिउ आफ्नै घरबाट झिकेर रोप्थ्यौँ, मल आफ्नै गोठमा थिए। अब अहिले बिस्तार त्यो कुरा चाहिँ हाम्रो त्यसलाई एउटा पुरातन चाहिँ अवस्था सिर्जना गरेर हामीलाई बहुराष्ट्रिय कम्पनीहरूमा अथवा वैदेशिक बिउहरूसँग हामीलाई निर्भर गराइएको दुष्परिणाम हो। अब हामी किसानहरू आफै सचिनु जरुरी छ, न कि यो सरकारको पछि लागेर या चाहिँ यो बहुराष्ट्रिय कम्पनीहरूको चङ्गुलमा पस्ने भन्दा पनि अब हामीले आफ्ना बिउहरूको संरक्षण गर्न हामी आफैले सुरु गर्नुपर्छ। गोठहरूलाई फेरि हराभरा बनाउनुपर्छ र मल कारखाना हाम्रो हरेक गोठहरूलाई बनाउनुपर्छ। श्याम खतिवड़ाले नरुवा सुनसरीबाट सोध्नु भएको छ। तीनवटै तहको सरकारले कृषिमा सहुलियत ऋण दिए पनि प्रभावकारी हुन सकेको छैन। कृषि ऋण पनि एउटा पहुँचमा पुगेका व्यक्तिहरूको घर घरमा पुग्ने अवस्था छ। वास्तविक किसानहरू यो झन्झटिलो प्रक्रियाबाट मुक्त हुन सकिरहेका छैनन्। यसमा चाहिँ तपाईहरूले केही पहल गर्ने अवस्था हुन्छ कि हुँदैन? वास्तवमा कृषि ऋण यो सुलभ ब्याज दरको कृषि ऋणको लागि पनि हाम्रो महासंघले धेरै अगाडिदेखि उठाउँदै आएको अभियान हो र यसलाई पछिल्लो चरणमा यसलाई अलिअलि संशोधन गर्दै राष्ट्र बैंकको सहयोग मार्फत यसलाई चाहिँ अब भनौँ न एउटै किसानले 5 अरबौं रुपियाँ चाहिँ एउटा किसानका नाममा धेरै उद्योगीहरूले चाहिँ यसलाई अरबौं रुपियाँ एउटैले लिएर गएर चलाइदिने र बैंकहरूलाई पनि धितो लगायतका चिजहरूबाट सहज हुने हुनाले त्यसको दुरुपयोगहरूलाई रोक्नलाई अब अहिले चाहिँ अलिकति धेरै संख्यात्मक रूपमा पनि एउटा राष्ट्र बैंकले निर्देशन दिएको छ वाणिज्य बैंकहरूलाई। त्यसले पनि साना किसानहरूका पुग्नलाई केही बल पुर्याउँछ कि भन्ने हो। हामी पैरवी त जारी राखेका छौँ, तर दुर्भाग्य के छ भने हरेक ठाउँमा पैसा भनिसकेपछि अब महादेवको पनि 3 नेत्र हुन्छ भने जस्तो यसलाई छेक्न थुन्नका लागि हामी आम किसानहरू पनि सजग हुनुपर्ने, सचेत हुनुपर्ने र त्यो कुरा बाँकी छ। र अर्को कुरा धितोका समस्याहरू, बाटो छोएका जमिनहरूका समस्याहरू र बैंकले दिने जुन खालको झन्झट छ बैंकका चाहिँ त्यो पनि अर्को चाहिँ महत्त्वपूर्ण पाटो हो रियल किसानका पुग्न नसक्नुमा। बालकुमार बिरहीले टहरी सुनसरीबाट सोध्नु भएको छ। पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा सुपारी उत्पादन हुने गर्दछ नगदे बालीका रूपमा, तर भारतले लगाउने कोटा प्रणाली र अन्य खालका झन्झटहरूले चाहिँ किसानहरूले आफूले उत्पादन गरेको सुपारी निर्यात गर्न अथवा सहज रूपमा बेच्न सकिरहेको अवस्था छैन। यसको अन्त्यका लागि चाहिँ राज्यतर्फबाटै अथवा नीति निर्माण तहबाटै केही पहल गर्न आवश्यक देख्नुहुन्छ कि हुन्न तपाईँ? हामी क्षेत्रीय र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू WTO विपा लगायतका सन्धि सम्झौताहरूको पक्षराष्ट्र भएको कारणले गर्दा हामीले सहज रूपमा वैदेशिक चिजहरू हामी लगभग 150 भन्दा बढी देशहरूबाट कृषि उपजहरू सहज रूपमा नेपालभित्र दिइरहेका छौँ। तर हामीसँग अलिकति केही बढी भोलमा उत्पादन भएका यस्ता कृषिजन्य उत्पादनहरूलाई भारतले आफ्नो आवश्यकताका आधारमा त्यसलाई विभिन्न चाहिँ खालको हडलहरू समस्याहरू त्यहाँ सृजना गरेर उसले रोक्ने र उसको आवश्यकतामा मात्रै त्यसलाई सदुपयोग गर्ने जुन खालको प्रपञ्च गरिरहेको छ त्यही कपी हामीले नेपालले गर्न सकेका छैन। हामीले जे आए पनि त्यहाँबाट बोर्डरबाट इन्ट्री हुन दिइरहेको सन्दर्भहरू छ। यसमा चाहिँ एक खालको कूटनीतिक बहस नै जरुरी छ र यो हाम्रो नीतिगत रूपमा हाम्रा कूटनीतिक तहबाटै यो खालको छलफल हुन जरुरी छ। तिम्रा जे पनि हामी आउन दिने र हाम्रा चिजहरू चाहिँ तिमीले किन दस्तरी चाहिँ बखेडा सिर्जना गरे तिमी रोक्छौ भन्ने प्रश्न गर्न चाहिँ नीतिगत तहमा रहेका पात्रहरूको चाहिँ नि भूमिका बढी देख्छु म। हवस् त अधिकारी ज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। धेरै विषय बाँकी नै थिए तर समय अभावले पूरा गर्न सकिएन। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। नमस्कार। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय कृषक समूह महासंघका सल्लाहकार एवं संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू नवराज भण्डारी र सागर खड्का सँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।